ओके, हाम्रो अगाडिको भिडियोमा हामीले प्याटर्न्सको बारेमा पढेको थियौँ। अब यो भिडियोमा चाहिँ टर्न अर रोटेसन भनेको के हो अनि कन्सेप्ट अफ रोटेसन अथवा कन्सेप्ट अफ टर्न हामी पढ्छौँ अनि यसको प्रब्लम सल्भ गर्छौँ। ओके, सो फर्स्ट थिङ, टर्न। To rotate clockwise or anti-clockwise direction from the point of reference. टर्न भनेको चाहिँ टु रोटेट समथिङ, कुनै केही कुरालाई रोटेट गर्नु हो। क्लकवाइज डिरेक्सन पनि हुनसक्छ, एन्टी क्लकवाइज डिरेक्सन पनि हुनुहुन्छ, एउटा पोइन्ट अफ रेफरेन्सबाट। ओके, पोइन्ट अफ रेफरेन्स भनेको चाहिँ त्यो पोइन्टबाट हो जुन पोइन्टबाट चाहिँ हामीले के गर्दैछौँ, रोटेट गर्दैछौँ। त्यो पोइन्टलाई हामी के भन्न सक्छ, पोइन्ट अफ रेफरेन्स अर सेन्टर अफ रोटेसन पनि भन्न सक्छ हामीले। ओके, वेयर के भन्न सक्छ भन्दाखेरि वेयर यो पोइन्ट अफ रोटेसनलाई चाहिँ पोइन्ट अफ रेफरेन्सलाई चाहिँ हामी के पनि भन्न सक्छ भन्दाखेरि सेन्टर अफ रोटेसन, सेन्टर अफ रोटेसन पनि भन्न सक्छ हामीले। ओके, सो अब हामी यसमा कुन कुन टर्नहरू पढ्छौँ भन्दाखेरि फर्स्टमा छ क्वार्टर टर्न। क्वार्टर टर्नको प्रब्लम पनि गर्छौँ अब यसमा, अनि क्वार्टर टर्नको कन्सेप्ट पनि हामी पढ्छौँ। ओके, इफ हाम्रोमा एउटा सर्कल क्वार्टर टर्नको कन्सेप्ट बुझ्नको लागि एउटा सर्कल ड्र गरौँ। सो यो सर्कलको यो सेन्टर, सर्कलको के हुन्छ, सेन्टर हुन्छ। यो सेन्टरलाई हामी के भन्छौँ यहाँनिर भन्दाखेरि पोइन्ट अफ रेफरेन्स अर सेन्टर अफ रोटेसन। ओके, सो यहाँबाट लाइन ड्र गरौँ लाइक दिस। ओके, अनि यहाँ पनि ड्र गरौँ यसरी। ओके, यो कति हुन्छ, एङ्गल 90 डिग्री, यो पनि 90 डिग्री, इच एङ्गल कति हुन्छ 90 डिग्री, यो 90 डिग्री हैन। ओके, सो यो पोइन्टदेखि यो डिरेक्सनमा मुभ गर्यो भने यसलाई हामी अस्ति पनि पढेको छ, एन्टी क्लकवाइज डिरेक्सन हैन। लेट मी सो इट क्लियर। यो डिरेक्सनमा एन्टी क्लकवाइज डिरेक्सन, अनि यो डिरेक्सनमा केही मुभ गर्यो भने क्लकवाइज डिरेक्सन। सो यसको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म मुभ गर्यो भने हामीले यसलाई के भन्छौँ, 1/4 टर्न भनेर भन्छ। यसलाई 1/4 टर्न भनेर भन्छ।
यानि कि यहाँदेखि यहाँसम्मकोलाई हामी के भन्छ, यति एरियालाई चाहिँ हामी 1/4 भनेर भन्छौँ। ओके, अनि फेरि यो पोइन्टदेखि यहाँसम्म आउँदाखेरि पनि एरिया कति कभर गर्दैछ, 1/4 गर्दैछ। सिमिलरली यो पनि कति हो, 1/4 नै हो, यो पनि 1/4 नै हो। बट यो केसमा अब फेरि क्वार्टर टर्नको कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरि सिम्पली यो पोइन्टदेखि यो पोइन्टसम्म कुनै अब्जेक्ट या त कुनै एलिमेन्ट्सलाई हामी के गर्यो, रोटेट गर्यो भने यसलाई हामी कति टर्न भन्छौँ, 1/4 टर्न। ओके, यसलाई हामी के भन्छ, 1/4 टर्न। Let me show you clearly. ओके, यहाँसम्म। यसलाई हामी के भन्छ, 1/4, यहाँदेखि यहाँसम्मकोलाई 1/4। सो यहाँदेखि फेरि यहाँसम्म जान्छ 1/4 टर्न। सिमिलरली यहाँदेखि यहाँ पनि 1/4 टर्न, यहाँदेखि यहाँसम्म 1/4। कन्सेप्ट्स अफ क्वार्टर टर्न चाहिँ के भयो त, when an object moves from a point to another point making an angle of 90 degree। कति बेला हुँदो रहेछ, जब एउटा अब्जेक्ट चाहिँ मुभ्स गर्छ एउटा पोइन्टदेखि अनदर अर्को पोइन्टमा, त त्यति बेला एङ्गल चाहिँ कति बनाउँदैछ, 90 डिग्रीको बनाउँदैछ भने चाहिँ त्यसलाई हामी क्वार्टर टर्न भनेर भन्छौँ। त्यो टर्नलाई चाहिँ 90 डिग्री which is called quarter turn। ओके, क्वार्टर टर्न भनेर भन्छ। सो अब यसले यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म पनि के गर्दैछ, क्वार्टर टर्न नै फर्म गर्दैछ। लेट मी गिभ दिस नेम AB। ओके, हामी अब एक्सर्साइज गर्छौँ क्वार्टर टर्नको। ओके, सो सपोज वी हेभ दिस फिगर, एउटा ट्रायङ्गुलर सेप एउटा फिगर छ भने अब यसलाई म क्वार्टर टर्न कतापट्टि क्लकवाइज डिरेक्सनमा यसलाई के गर्छु, टर्न गर्छु। ओके, बाई कति, क्वार्टर टर्नले। यहाँ लेख्छौँ, turn the figure by 1/4 टर्न। ओके, कतिले टर्न गर्नुपर्ने रहेछ। क्वेसन हाम्रोमा के छ, दिस इज अवर क्वेसन, टर्न द फिगर बाई 1/4 टर्न। अब यो फिगरलाई हामी 1/4 टर्नले के गर्नु पर्यो, रोटेट गर्नु पर्यो हैन।
सो अब फर्स्टमा यो फिगर कस्तो छ, लेट्स से लाइक दिस हैन, यस्तो छ। अब यसलाई हामी क्लकवाइज डिरेक्सनमा के गर्दैछ, रोटेट गर्दैछ। ओके, यो 90 डिग्री भन्नुको मतलब अघि के छ, क्वार्टर टर्न भनेकै एउटा पोइन्टदेखि अर्को पोइन्टमा कुनै पनि एउटा अब्जेक्टलाई टर्न गर्नु, मुभ गर्नु, रोटेट गर्नु बाई द एङ्गल अफ 90 डिग्री। 90 डिग्रीले हामी के गर्दैछ, रोटेट गर्दैछ भने यो कस्तो हुन्छ, अब रोटेट गर्दाखेरि रोटेटेड फिगर कस्तो छ, अब यस्तो छ। ओके, अब यो रोटेट गरेर बी पोइन्टमा आयो हैन। सो फर्स्टमा यो यस्तो खालको छ उसको पोजिसन। सो सेकेन्ड पोजिसन चाहिँ कस्तो भयो, अब सरी सेकेन्ड पोजिसन चाहिँ यो फर्स्ट पोजिसन हो है। अब हामी यसको सेकेन्ड पोजिसन हेर्छौँ बाई द फर्स्ट टर्न, यस्तो आएको छ। ओके, यो सेकेन्ड पोजिसन हो तर फर्स्ट टर्न, फर्स्ट टर्नमा फर्स्ट टर्न यसलाई हामी फर्स्ट टर्न कतिले भएको छ, टर्न चाहिँ 1/4। यहाँदेखि यहाँसम्म आउँदाखेरि कति भयो, हेरेस यहाँसम्म आउँदाखेरि चाहिँ यसको टर्न भएको छ 1/4 टर्न भएको छ। ओके, सो यसलाई हामी सिमिलरली यो टर्न गर्न सक्छ, यो टर्न गर्न सक्छ। ओके, सो अघि पनि भने मैले अब यो पोइन्टदेखि यो पोइन्टसम्म आउँदाखेरि यो उयोको पोजिसन कस्तो हुन्छ, हैन, सरी यस्तो हुन्छ। अब यो कतिमा कतिदेखि कतिमा टर्न हुँदाखेरि भएको थियो, सेप्स ए टु बी, ए टु बीमा जाँदाखेरि यो ओके यो ट्रायङ्गल चाहिँ ए टु बीमा टर्न गर्दाखेरि 1/4 टर्न हुन्छ। अनि त्यो टर्न गर्दाखेरि उसको सेप चाहिँ कस्तो भयो, यो प्रकारको भयो। ओके, अब हामी फेरि टर्न गर्दैछौँ। यो टर्न चाहिँ टर्न फ्रम बी टु सी, अब बी टु सी बाई अगेन 1/4 टर्न, कति 1/4 टर्नले नै के गर्नु पऱ्यो, यसलाई रोटेट गर्नु पऱ्यो। सो रोटेट गर्दाखेरि अब यहाँ बी टु सीमा पनि कतिले रोटेट हुन्छ, 1/4ले टर्न हुन्छ हैन। 1/4ले टर्न हुँदाखेरि अब यो कस्तो छ, यो फिगरले सेप उसको डिरेक्सन चेन्ज गरिसक्यो। अब बी टु सी आउँदाखेरि चाहिँ यो फिगर कस्तो हुँदो रहेछ, यस्तो खालको। ओके, सो यो भयो सेकेन्ड टर्न, तर पोजिसन चाहिँ थर्ड पोजिसन। ओके, सो के हुँदैछ, रोटेट हुँदैछ हैन। अब हामी फेरि कहाँदेखि कहाँ रोटेट गर्छौँ भन्दाखेरि यहाँ
turn from C to D. अब C to D टर्न गर्दाखेरि यो फिगर कस्तो बनिन्छ, अब यहाँदेखि यो C देखि यहाँ D मा जाँदैछ भनेपछि यो फिगरले फेरि यस्तो टर्न भएर यस्तो हुन्छ हैन। ओके, सो टर्न भएर डिरेक्सन कतापट्टि छ, यो साइडपट्टि छ। टर्न हुँदा कतिले टर्न हुँदैछ भनेपछि अगेन यसले यहाँनिर 90 डिग्री बनाउँदैछ, द्याट मिन्स 1/4 टर्न नै हुँदैछ। ओके, C to D पनि 1/4 टर्न, तर डिरेक्सन यसको सेप कस्तो बन्यो, लाइक दिस। ओके, सो यो बनिँदैछ। ओके, यहाँनिर मैले लेख्नु बिर्सेछु, टर्न फ्रम C to D बाई अगेन 1/4 ले नै के हुनु भयो, टर्न हुनु पर्यो। 1/4 ले टर्न हुँदाखेरि यस्तो खालको भयो हैन, यस्तो खालको सेप भयो। सो यो भयो 4th पोजिसन हैन, 4th पोजिसन। अनि टर्न चाहिँ भयो यो 3rd टर्न। ओके, सो यो पोजिसन भयो। अब लास्ट टर्न कस्तो छ भन्दाखेरि टर्न फ्रम D to A बाई 1/4। 1/4 ले अब फेरि पनि हामी यसलाई टर्न गर्छौँ। सो टर्न गर्दाखेरि यो टर्न भएर फेरि ओरिजिनल के आउँदैछ, सेप आउँदैछ। अगेन यो टर्न भएर चाहिँ कस्तो आउँदैछ, ओरिजिनल सेप हैन, ओरिजिनल सेप आयो। सो ओरिजिनल सेप आउँदा ओके, यसलाई मैले सेट गर्दैछु। सो यो 5th पोजिसन हो, पोजिसनमा चाहिँ हैन, तर टर्न चाहिँ 4th टर्न है, 4th टर्न। सो पोजिसन यस्तो हुन्छ। ओरिजिनल यो 1st पोजिसन र यो 5th पोजिसन के भयो, एकअर्कामा एक्ज्याक्टली म्याच भयो भनेपछि मैले हिजो पनि हिजोको भिडियोमा पनि मैले के भनेको थिएँ भन्दाखेरि जति पनि यो फिगरहरू छ 1/4 ले टर्न हुँदै जान्छ। अनि टर्न हुँदै जाँदाखेरि चाहिँ सो कतिमा कम्प्लिट हुँदैछ भन्दाखेरि 4 टाइम्स टर्न हुँदाखेरि चाहिँ यसले के गर्दैछ, उसको ओरिजिनल 1st पोजिसन नै के हुँदैछ, बनाउँदैछ भनेपछि यो टर्नलाई चाहिँ हामी के भन्छौँ त, त्यसो भए क्वार्टर टर्न। ओके, यसलाई हामी सिम्पली यहाँदेखि यहाँसम्मकोलाई चाहिँ हामी के भन्छौँ, क्वार्टर टर्न। ओके, सो यो चाहिँ भयो क्वार्टर टर्न इन द क्लकवाइज डिरेक्सन। यो क्लकवाइज डिरेक्सनमा भयो। अब क्वार्टर टर्न इन एन्टी क्लकवाइज डिरेक्सनमा पनि हुन्छ। सो एन्टी क्लकवाइज डिरेक्सनमा हुँदाखेरि पनि सेम के हो स्ट्र्याटेजी, यो डिरेक्सनमा रोटेट गर्नु पर्यो, तर सेपहरू सेम बनिन्छ। ओके, सेपहरू सेम बनिन्छ।